अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ, मेरो मनभित्र छ। किनकि मेरै नेतृत्वमा हजारौँ नेपालीहरूको बलिदान भएको छ यो परिवर्तन ल्याउनको निम्ति। मलाई त्यो पछिल्लो छोटो भए पनि त्यो कार्यकालले नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न, नेपालको लोकतन्त्रको प्रक्रियालाई सुदृढ गर्न, नेपाली जनताको एकता र भावनालाई अगाडि र आर्थिक समृद्धितिर जान सकिन्छ। नेतृत्वले इमान्दार प्रयास गर्यो भने छोटै समयमा देशमा तरक्की गर्न सकिन्छ भन्ने कुराको सङ्केत त्यति बेला देखियो। मलाई गर्व छ, मलाई खुसी छ। मैले त्यसपछि तपाईँहरूले सायद सुन्नुभयो होला, अब बाँकी जीवन देशको आर्थिक विकास र समृद्धिको निम्ति सबै क्षेत्रमा समृद्धिको एउटा यात्रा सुरु गर्ने मनसाएको साथ राजनैतिक स्थिरता र विकास र समृद्धिको सपना बोकेर अबको जीवन बिताउने मैले भनेको थिएँ। तर जुन प्रयोग निकै ठुलो साहसको साथ गरिएको थियो त्यो सफल भएन। वामपन्थीहरूको बिचमा एकता गरेर स्थायित्व पनि दिने, विकास पनि दिने, सामाजिक न्याय पनि दिने भन्ने सपना देखेर जे गरियो त्यो चाहिँ सफल भएन। त्यसको बारेमा मैले अहिले लामो भन्नु केही पनि छैन। तर तपाईँहरूले भन्नुभयो, तपाईँहरूले भनेको कुरा तपाईँहरूको आशीर्वाद हो भने अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ, मेरो मनभित्र छ। किनकि मेरै नेतृत्वमा हजारौँ नेपालीहरूको बलिदान भएको छ यो परिवर्तन ल्याउनको निम्ति। निरन्तर हामीले विकास गर्नुपर्ने, समृद्ध गर्नुपर्ने क्षेत्र हो यो। एउटा त्यस्तो क्षेत्र हो जसले नेपालको आर्थिक समुन्नतिको यात्रालाई सहज गर्न सक्छ, योगदान गर्न सक्छ। हामी अहिले विदेशी मुद्राको जुन क्राइसिसतिर जाँदैछ देश भनेका छौँ, त्यसलाई समाधान गर्ने क्षेत्र पनि यो पर्यटन क्षेत्र नै हो, पर्वतारोहणको क्षेत्र नै हो। हामी हुन त अहिले श्रीलङ्का भइहाल्ने स्थितिमा नेपाल गएको छैन, विभिन्न आर्थिक तथ्य तथ्याङ्क हामीले पटक पटक छलफल गर्ने गरेका छौँ त्यो सबैबाट। तर यदि सतर्क भइएन र अहिलेदेखि नै उपायहरू अप्नाइएन भने फेरि देश अप्ठ्यारो स्थितितिर जान सक्छ भन्ने पनि हाम्रो आकलन छ। त्यसको निम्ति हामी सबैले मिलेर काम गर्नु पर्ने नै छ।